तीन दिन अघि अपहरण गरी मधेसी जनतान्त्रिक मुक्ति मोर्चा जलासिंह समूह र हत्या गरिएका सिराहा जिल्ला तरेगाना गोविन्दपुर गाविसका सचिव रामहरि पोखरेलको हत्याको विरोधमा आज स्थानीय विकास मन्त्रालयमा विरोध तथा शोक सभाको आयोजना गरिएको छ। गाविस सचिव हकित संरक्षण मञ्चद्वारा आयोजित शोक सभामा स्थानीय विकास मन्त्री देव गुरुङले तराई क्षेत्रका बासिन्दामा विगतका परम्परागत शक्तिहरूको पीडालाई प्रस्तुत गरिएको तर यसलाई समयमै शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। साथै उहाँले दरबारीय तथा अतिवादी शक्तिहरू मधेसको मुद्दालाई उठाएर मुलुकलाई झन अशान्त पारिरहेको बताउनुभयो। नेपालमा सामन्तवादी हिन्दूवादी राजतन्त्र चाहने खालका अतिवादी शक्तिहरूले कुनै खुला सिमानाको दुरुपयोग गरेर मधेसमा चाहिँ एक प्रकारको आपराधिक गतिविधिहरूलाई बढाइरहेका नै छन्। त्यसकारणले मधेसको समस्यालाई हेर्दाखेरि हामीले दुईटा कोणबाट दुईटा विषयलाई अन्तर गरेर हेर्नुपर्ने आवश्यकता छ। एकातर्फ जनताका समस्याहरू छन्, जनताको समस्यालाई ठिक ढङ्गले सम्बोधन गर्न जरुरी छ। अर्कोतर्फ त्यही अन्तर्विरोधलाई ठिक ढङ्गले हल नभइरहेको अवस्थामा त्यसबाट चाहिँ प्रतिगामी शक्तिहरूले, दरबारीय प्रतिगामी शक्तिहरूले र बाह्य शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाएर कतिपय आपराधिक गिरोहरू तयार गरेर त्यस प्रकारका आपराधिक गिरोहरू तयार गरेर त्यो आपराधिक गिरोहरू मार्फत चाहिँ जुन खालका आपराधिक घटनाहरू घटाइरहेका छन् यो अत्यन्तै निन्दनीय छन्। सबैको सुरक्षाको प्रत्याभूति कसरी गर्ने भन्ने बारेमा सरकार गम्भीर भएर लाग्ने पनि बताउनुभयो। स्थानीय विकास मन्त्रालयका सचिव रामकुमार श्रेष्ठले सरकारले सुरक्षाको प्रत्याभूति दिन नसके आफ्नो मातहतका कर्मचारीहरूलाई कार्यक्षेत्रमा जान बाध्य पार्न नसक्ने बताउनुभयो। निकै गाह्रो छ, त्यो कुरा मैले बुझेको छु। त्यस कारण मलाई लाग्छ यहाँ सबैप्रति मेरो एउटै कुरा छ कि यहाँको भावनामा मेरो पनि त्यही भावना हो। यहाँको चाहिँ जुन चाहिँ दुःख छ त्यो दुःख म पनि दुःखी छु। गाविस सचिव हकित संरक्षण मञ्चका अध्यक्ष भवानी घिमिरेले पार्टीगत स्वार्थको तारो गाविस सचिव हुन नहुने र सुरक्षाको प्रत्याभूति नदिए सम्पूर्ण कर्मचारी कार्यक्षेत्र जान नसक्ने बताउनुभयो। यो नेपाल सरकारले तराई जिल्लामा जुन हुर्केको जुन आगो छ त्यसलाई जाने यदि जाने शान्ति पार्ने होइन भने हामी जाने काम गर्न हामी जाँदैनौ। आज अधिराज्यभरका गाविसका कार्यालयहरू बन्द गरिएको छ। लोकतन्त्र बहाली पश्चात विभिन्न समूहहरूले तराईमा चारजना गाविस सचिव लगायत सातजना निजामती कर्मचारीहरूको हत्या भइसकेको छ। किशोर कुमार पौडेल, ANA.com.np।